नेपाली सेनाका सहायक रथी एम बहादुर अधिकारीको पदावधि थप गर्ने मन्त्री परिषदको निर्णय यति बेला विवादित बनेको छ सरकारले अधिकारीलाई अतिरिक्त लाभ पुग्ने गरी म्याद थप गरेर नेपाली सेनाको मनोबल गेर्ने काम गरेको भन्दै राजनीतिक वृत्तमा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड आलोचनाको पात्र बनिरहेका छन् गत भदौ एकतीस गतेबाटै अनिवार्य अवकाशमा जाने अधिकारीलाई तीन वर्ष पदावधि थपेर सरकारले सेनाभित्र राजनीतिक हस्तक्षेप गर्न खोजेको भन्दै आइतबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक

माओवादी पृष्ठभूमिबाट आएका कुनै पनि जो समायोजन भएको नेपाली सेनामा उनीहरूलाई पक्षपात गरिनु हुँदैन तर पक्षपात गरिनु हुँदैन उनीहरूलाई भेदभाव गरिनु हुँदैन भन्नु भन्नुको साथसाथै उनीहरूलाई विशेष रूपले काखी चाहिँ काम गरेर सेनामा अरूको मनोबल घटाउने र तत्कालीन माओवादी लडाकु समायोजन क्रममा अधिकारी नेपाली सेनामा प्रवेश गरेका थिए महासेनानीबाटै अवकाश लिनुपर्ने अधिकारीलाई तत्कालीन ओली नेतृत्वको सरकारले अतिरिक्त दरबन्दी खड़ा गरी चार वर्षका लागि मानार्थ सहायक रथीमा बढ़ुवा गरेको थियो सेनाको नियमित बढ़ुवा प्रक्रिया विपरीत विशेष दरबन्दी खड़ा गरी उनको बढ़ुवा गर्ने तत्कालीन ओली सरकारको निर्णय नै विवादित थियो प्रधानमन्त्री प्रचण्डका निकट मानिने अधिकारीलाई अवकाश दिँदा शान्ति प्रक्रिया खलबलिन सक्ने चेतावनी सहित सरकारले पदाव थपको निर्णय गरेको धेरैको बुझाइ छ सरकारले शान्ति प्रक्रियालाई देखाएर फेस सेभिङ गरे पनि सेनाभित्र भने यस विषयले तीव्र असन्तुष्टि पैदा गरेको छ राष्ट्रिय सुरक्षासँग जोडिएको संस्थामा राजनीतिक रूपमा हुन सक्ने काल्पनिक कुरालाई जोडेर सरकारले कसैको पक्ष पोषण गर्नु उपयुक्त नभएको पूर्व प्रशा प्रशासक देवेन्द्र प्रसाद सिटौला बताउँछन् नेपाली सेनाको सरुवा बडुवाको आफ्नै मापदण्ड रहेकाले त्यसलाई आँच पुग्ने गरी आफू अनुकूल दरबन्दी थपघट गर्दा संस्थाको मर्यादा र आस्थामा क्षति पुग्ने उनको तर्क छ र नेपाली सेनाको जुन एउटा सामान्य भनौँ या अर्थात् सैनिक ऐन सैनिक नियावली र प्रचलित सेनाको सिस्टम र विश्वव्यापी मान्यता र नेपाली सेनाले आत्मसात गर्दै आएका आफ्ना मूल्य मान्यताहरू त्यसलाई हेरेर मात्रै निर्णय गर्नुपर्ने हुन्छ सेनाले अब यसमा चाहिँ नै एढोक बेसिसमा अर्थात् कसैका कुरा सुनेर कसैले केही निर्देशन दियो भनेर अर्थात् कुनै स्वार्थ प्रेरित भएर यस्तो निर्णयहरू गरिनु हुँदैन केही दिन अघि सम्पन्न नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा पनि यस विषयले हंगामा मच्चाएको थियो केन्द्रीय समितिमा बोल्ने अधिकांश सदस्यहरूले कार्यभाग प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्कालाई म्याद थमौतीको कारण सोधेका थिए यद्यपि रक्षा मन्त्री खड्काले संविधान सैनिक ऐन र नियमावली बमोजिमकै निर्णय भएको भन्दै सरकारको बचाउ गरेका थिए भएका निर्णयहरूमा पनि विपरीत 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 प्रक्रियाको सैनिक ऐनको संविधान